नमस्कार दर्शकबिन्दु, नेपाली कथानक चलचित्र हात्ती छापको आज पहिलो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिन्दु, यति बेला नेपाली सिनेमा घरमा दुईवटा नेपाली कथानक चलचित्र एकसाथ प्रदर्शनमा आएका छन्। दयाहाङ राईकै अभिनय रहेको दुवै चलचित्र एकसाथ रिलिज भएका छन्। नेपाली कथानक चलचित्र हात्ती छाप र दया रानी एकसाथ प्रदर्शनमा आएका हुन्। चलचित्र हात्ती छापले देशभरका हलमा उल्लेख सो पाएको छ। यो फिल्मप्रति दर्शकको आशा पनि उच्च देखिएको छ। यो फिल्मले देशभरका मल्टिप्लेक्स हलमा 164 सो पाएको छ। सिङ्गल हलहरूको समेत आङ्कडा गर्दाखेरि फिल्मले करिब 200 बढी सो हात पारेको छ। क्युएफएक्स चेनले उपत्यका हलमा 1500 उपलब्ध गराएको छ। यस्तै वान सिनेमाज नयाँ बानेश्वरले 600 उपलब्ध गराएको छ भने कालीमाटीमा रहेको वान सिनेमाजमा 400 उपलब्ध गराइएको छ। फिल्मलाई बिग मुभिजले 600 दिएको छ। बिहानदेखि बेलुकासम्म फिल्मलाई अधिकांश हलले उच्च सो दिएका छन्। चाबेलको यफ क्युब हलले पनि यो फिल्मलाई 600 उपलब्ध गराएको छ। देशभरका हलमा उच्च सो पाएको यो फिल्मले विकेन्डमा नै राम्रो ओपनिङ गरेको खण्डमा निर्मातालाई लगानी सुरक्षित गर्न धेरै दिन पर्खन नपर्ने निश्चित छ। सिमो सुनवारको निर्देशनमा तयार भएको यो फिल्मलाई किरण नेपालीले प्रस्तुत गरेका हुन्। फिल्ममा दयाहाङ राई, सौगात मल्ल, उपासना सिंह ठकुरी, बेनिसा हमाल, कमलमणि नेपाल, विजय बराल, पुष्कर गुरुङ, बुद्धि तामाङ, सुषमा निरौला, विल्सन विक्रम राई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मले प्रिमियरबाट राम्रो तारिफ पाइरहेको छ। यस्तै फिल्ममा कलाकार दीपकराज गिरीको विशेष भूमिका रहेको छ। 3 महिनादेखि नेपाली फिल्मले राम्रो व्यापार नगरिरहेको समयमा यो फिल्मले बक्स अफिसलाई चलायमान बनाउने अपेक्षा गरिएको छ। नेपाली कथानक चलचित्र हात्ती छापले आज नेपालभर सिङ्गल र मल्टिप्लेक्स सबै सोजहरूबाट लगभग 200 बढी सो हात पारेको छ। यसले गर्दाखेरि नेपाली कथानक चलचित्र हात्ती छापले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। चलचित्रको अकुपेन्सीको कुरा गर्दाखेरि आज बिहानको अकुपेन्सीको कुरा गर्ने हो भने लगभग 50% हारिमा रहेको देखिन्छ। त्यस्तै चलचित्रको अकुपेन्सी दिउँसोबाट भने केही बढिरहेको छ र चलचित्रको समग्रको अकुपेन्सी कुरा गर्दाखेरि भनेको 65%भन्दा माथि नै रहेको छ। जसले गर्दा नेपाली कथानक चलचित्र हात्ती छापले आज 70 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरूले नेपाली कथानक चलचित्र हात्ती छाप हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।